हेलो, नमस्ते एभ्रिवान। यहाँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज म यहाँहरूलाई ग्रेड 1 को सोसियल स्टडिजको युनिट 3 सिकाउन गइरहेकी छु र युनिट 3 को लेसन 1 मा हामीले आज हेल्प निडी वन्स भन्ने कुरा सिक्न गइरहेका छौँ। हामीले निडी पिपुललाई हेल्प गर्नुपर्छ है भन्ने कुरा हामीले सिक्न गइरहेका छौँ। हामीले यो पहिलो इमेजमा हेरौँ त के भइरहेको छ। यो दिदीले सानो बच्चीलाई खाना खुवाउनु भएको छ नि त। ऊ कति दिनदेखिको भोको होइन, कति दिनदेखि भोक लागिरहेको छ, त्यसैले उहाँले हेल्प गर्नुभएको छ खाना खुवाएर। र यहाँ पनि हेरौँ त, तिमीहरू जस्तै नानी बाबुहरू खाना नपाएर यस्तो फोहोर लुगा लगाएर कति दिन खाना नखाएर बाटोमा बसिरहन्। हामी त कति लक्की है, घरमा बसेका छौँ, मिठो मिठो खाइरहेछौँ, राम्रो राम्रो कपडाहरू लगाइरहेछौँ। त्यसैले हामीले यस्तो मान्छेहरू देख्यौँ भने उनीहरूलाई सहयोग गर्नुपर्छ है त। अनि यो फोटोमा हेरौँ त, उहाँहरूसँग धेरै खानेकुराहरू रहेछ, त्यसैले उहाँ नभएकोहरूलाई खानेकुरा दिएर सहयोग गर्नुभएको छ नि त। अहिले कोरोनाको बेलामा पनि अलि धेरै पैसा भएको मान्छेले अनि खानेकुराहरू भएको मान्छेले बाँडिरहेको छ नि, हो त्यसै गरी बाँडिराख्नुपर्छ है त, सहयोग गर्नुपर्छ। ल फेरि भनौँ त, यो फोटोमा के गरेको रे? प्रोभाइडिङ फुड टु निडी पिपुल। जोलाई खानाको अभाव छ उनीहरूलाई खाना प्रोभाइड गरेको हो नि त। यहाँ खाना खाइरहेका छन्, यहाँ पनि खाना खाइरहेको छन्। अनि यो इमेजमा हेर्दाखेरि के हो त? हेल्पिङ पुवर पिपुल। पुवर पिपुललाई रिच पिपुलले हेल्प गरेको हो। र अब यहाँ हेरौँ है त, यहाँ कस्तो खालको हेल्प गरिरहेको छ। आँखा नदेख्ने मान्छेलाई उसले हेल्प गरिरहेको छ नि त, बाटो क्रस गर्न बाटो क्रस गर्न हेल्प गरिरहेको छ। त्यसैले यहाँ हेल्पिङ टु क्रस रोड। र अब यहाँ हेरौँ है त, यो इमेजले के देखाइरहेको छ? हेल्पिङ सिक पिपुल। उहाँ बुवा बिरामी पर्नुभएछ अनि बिरामी परिसकेपछि सहयोग गर्नु पर्यो नि त, त्यसैले उहाँलाई हेल्प गर्नु पर्यो। हामीले पनि हाम्रो घरमा आफूभन्दा ठुलो मान्छे, बुढो मान्छेहरू बिरामी हुनुहुन्छ भने उहाँलाई हेल्प गर्नुपर्छ। औषधि दिएर, पानी दिएर, समय समयमा खाना लगेर हेल्प गर्नुपर्छ है त। र अब यो इमेजमा हेरौँ है, यो इमेजमा उसले चाहिँ खुट्टाले हिँड्न सक्दैन, तर उसलाई घुम्न मन लागिरहेको हुन्छ नि त। एकै ठाउँमा बस्दा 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 कस्तो अल्छी लाग्छ नि है। त्यसैले उसले चाहिँ घुमाउनु लाग्यो। यसै गरी हामीले पनि उनीहरूलाई यसै गरी हेल्प गर्नुपर्छ। हेल्पिङ डिसेबल पिपुल। डिसेबल पिपुललाई हेल्प गर्नुपर्छ। अब हेर है त, लुक एट द फलोइङ पिक्चर एन्ड टेल वाट टाइप अफ हेल्प दे निड। यो बच्चा यहाँ रोइरहेको छ। कुनै पनि ठाउँमा गयो, तिमीले बाटोमा हिँड्दा एउटा बच्चा रोइरहेको देखो बाटोको छेउमा, अब तिमीले के गर्छौ? अब उसलाई आफ्नो मम्मीथिम, आफ्नो फ्यामिलीथिम पुर्याइदिनु पर्छ नि त त्यो मान्छेलाई, त्यो बच्चालाई। अब यहाँ हेर त, हिज स्मल बोय, ऊ एउटा सानो बच्चा हो, बेबी। हिज स्मल बेबी, ऊ एउटा सानो बच्चा हो। हि इज सर्चिङ हिज मदर, आफ्नो मम्मीलाई खोजिरहेछ। बिकज हि इज हङ्ग्री, ऊ भोकाएको छ। सो वी हेभ टु टेक हिम टु हिज मदर। हामीले उसको मम्मीसम्म हामीले पुर्याइदिनुपर्छ। हामीले यस्तो हेल्प गर्न सक्छौँ। अब यहाँ के गर्नु त, उहाँ बिरामी भएर बेडमा सुतिरहनु भएको छ। अब हामी के गर्न सक्छौँ? हेरौँ है त, उहाँ चाहिँ एउटा बुढो मान्छे हो। हि इज एन ओल्ड म्यान एन्ड हि इज सिक। उहाँ बिरामी हुनुहुन्छ। वी हेभ टु टेक हिम टु हस्पिटल एन्ड टेक केयर अफ हिम। हामीले उहाँलाई हस्पिटल लग्नुपर्छ र उहाँको हामीले केयर गर्नुपर्छ। अब यहाँ हेर त, उहाँको खुट्टा दुखिरहेको रहेछ। तिमीहरू जस्तै बाबुले उहाँलाई सहयोग गरेर हिँडालिरहेको छ नि त, त्यसै गरी हामीले पनि सहयोग गर्नुपर्छ। हि इज एन ओल्ड म्यान एन्ड हि हेज पेन इन हिज लेग। उहाँ चाहिँ एउटा बुढो मान्छे हो र उहाँको खुट्टामा दुखिरहेको छ। त्यसैले सो वी हेभ टु हेल्प हिम इन वाकिङ। हिँड्नमा सहयोग गर्नुपर्छ। र अब हामीले म्याच गर्ने है त, यतिबाट के सिक्यौ त्यसै अनुसार म्याच गर है त। बच्चा रोएको छ, अब के गर्नुपर्छ? ल यतापट्टिकोबाट म्याच गर त। हो, अब उसलाई आफ्नो मम्मीथिम लगिदिनुपर्छ। उसलाई भोक लागिरहेको छ। अब यो पिक्चरमा हेर त, उहाँ हिँड्दा हिँड्दै लड्नु भयो, हिँड्न सक्नु भएन। उहाँलाई के गर्नुपर्छ? हो, हिँड्नमा सहयोग गर्नुपर्छ। जेब्रा क्रस छ भने जेब्रा क्रसिङमा क्रस गर्न हेल्प गर्नुपर्छ।
अब यहाँ हेर त उहाँ अघि नै पनि यही फोटो थियो है उहाँ यसै गरी बिरामी भएर सुत्नु भएको त्यो थियो त्यही बेला मैले के भनेको थिएँ उहाँलाई हस्पिटल लग्नुपर्छ उहाँको केयर गर्नुपर्छ भनेको थिएँ नि हो त्यसै गरी यहाँ पनि केयर गर्नुपर्छ थ्याङ्क यू आजलाई यति सिकौँ र अरू कुरा हामी फेरि अर्को भिडियोमा सिक्छौँ है त बाई